विगत केही दिन अगाडि फरेस्ट डिपार्टमेन्टमा वन सहायकको नियुक्तिको निम्ति एउटा एडभर्टिजमेन्ट भएको थियो, जसमा मार्किङ चाहिँ कस्तो थियो भन्दाखेरि एबिलिटी टु राइट बङ्गाली 30 मार्क्स पाउँछ, एबिलिटी टु रिड बङ्गाली 30 मार्क्स पाउँछ, अरू कुनै ल्याङ्ग्वेजलाई त्यहाँ नोटिफिकेसनमा थिएन। त्यसले गर्दाखेरि 60 मार्क्स त सोझो बङ्गालीले मात्र पाए, त्यसले गर्दा हाम्रो पहाडको भाइ बहिनीहरूले पाउनु सक्दैन भन्ने विषय लिएर धेरै एउटा कन्ट्रोभर्सी चलिरहेको थियो। त्यो कुरो हामीलाई पनि जायज लागेन र हामीले कलकत्तामा कुरा गरेर फरेस्ट डिपार्टमेन्टसँग कुरा गरेर त्यसको आजको दिनमा चाहिँ एउटा नोटिफिकेसन मतलब मोडिफाइड भएर आयो। मोडिफाइड भएर आउँदाखेरि चाहिँ बङ्गाली अर एनी स्टेट अफिसियल ल्याङ्ग्वेज ले चाहिँ 30 मार्क्स पाउँछ, एबिलिटी टु रिड बङ्गाली अर एनी स्टेट अफिसियल ल्याङ्ग्वेज, अनि रिड गर्नुलाई पनि अनि राइट गर्नुको लागि 30-30 गर्दाखेरि अब हाम्रो दाजु नानी पहाडको नानीहरूले पनि त्यसमा चाहिँ इक्वल पार्टिसिपेसन गर्दा इक्वल मौका पाउँछ। त्यो मोडिफाइड भएको छ अहिले र यसमा अब कसैले पनि कन्फ्युजन गर्ने कुरा आउँदैन र नेपाली ल्याङ्ग्वेज पनि 1961 अफिसियल ल्याङ्ग्वेज एक्टमा चाहिँ नेपाली इज अल्सो वान अफ द अफिसियल ल्याङ्ग्वेज अफ द स्टेट भएकोले गर्दा हाम्रो नानीहरूले पनि अब नेपालीमा छन्, नेपाली लेख्न सक्ने अनि पढ्न सक्नेले जसरी बङ्गालीमा पाउँछ नेपाली लेख्न सक्नेले पनि 60 मार्क्स पाउँछ। र यसमा जुन प्रकारको हिजोको दिनसम्म जुन चाहिँ एउटा कन्ट्रोभर्सी यहाँ पैदा भइरहेको थियो, विवाद पैदा भइरहेको थियो, त्यो विवाद चाहिँ आजको जुन चाहिँ यो नोटिफिकेसन मोडिफाइड भएर आएको छ त्यो मोडिफिकेसनले चाहिँ यो विवादलाई आज अन्त गरिदिएको छ। र विशेष गरी यो विवाद अन्त भयो अनि यो मोडिफाइड गरिदिएकोमा विशेष गरी हामी जुन प्रकारले पार्टीबाट रिक्वेस्ट राखेको थियौँ माननीय मुख्यमन्त्रीलाई र मुख्यमन्त्री जुन प्रकारले हाम्रो पहाडको भावनालाई बुझेर जुन काम गरी मोडिफाइड गरिदिनु भयो यो नोटिफिकेसनमा, यसको निम्ति हामी सम्पूर्ण तृणमूल कङ्ग्रेस दार्जिलिङ कालिम्पोङ हिल तृणमूल कङ्ग्रेसको पक्षबाट उहाँलाई मुरी विशेष भने हामी धन्यवाद दिन चाहन्छौँ।